नमस्ते अनि स्वागत छ थाहा पाएको कुरामा। साथीहरू, आज मैले विषयवस्तु लिएर आएको छु वालेट अर्थात् डिजिटल वालेट, जसमा हामीले विभिन्न अनलाइन स्रोतहरूबाट पैसा लोड गर्न सक्छौं र उक्त वालेटबाट सरकारी विभिन्न सर्भिसहरूलाई अहिलेको समयमा हामीले अनलाइन सुविधाहरू लिन सक्छौं, जसले गर्दा यहाँहरु घण्टौं त्यहाँ गएर लाइन बस्नुपर्ने, सरकारी सुविधाहरूलाई पैसा तिर्नका लागि यहाँले लाइन बसिराख्नुपर्ने हाम्रो विगतको जुन अनुभव छ त्योहरू अब गर्नु पर्दैन। यसले गर्दाखेरि आज वालेटको महत्व धेरै नै बढेको छ। त्यसले गर्दा म हजुरहरूलाई आज दुईटा वालेटको बारेमा बताउँदै छु, जुन चाहिँ रहेको छ खल्ती र e-Sewa। यी दुईटा वालेटहरुमा हामीले विभिन्न अनलाइन स्रोतबाट पैसा लोड गरेर सरकारी धेरै सर्भिसहरुमा यहाँले सर्भिस प्राप्त गर्नुहुनेछ। भनेदेखि अरु विषयमा जस्तै यहाँले मोबाइल रिचार्ज गर्नलाई, नेटको बिल तिर्नलाई, स्कुलको फी तिर्नलाई देखि लिएर हरेक कुरामा अहिले वालेटको प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि यसको महत्व ज्यादा नै छ साथीहरु। आउनुस्, अहिलेसम्म त्यस्ता साथीहरु जसले वालेटको कन्सेप्ट बुझ्नु भएको छैन, उहाँहरुलाई म वालेटको बारेमा आज स्पष्ट कुराहरु बताउने मेरो प्रयास हुनेछ। भिडियोलाई अन्तिमसम्म चाहिँ हेरिदिनु होला भन्ने मेरो रिक्वेस्ट हो र यहाँले त्यस्ता खालको कुराहरु केही नबुझेको खण्डमा कमेन्ट सेक्सनमा पक्कै पनि राख्नुहुनेछ र मैले यहाँको त्यो कुरा जिज्ञासालाई, प्रश्नलाई मैले समाधान गर्ने प्रयास गर्नेछु भन्दै म सुरु गर्दै छु वालेट। ओके, तब लागौं सबैभन्दा सुरुमा e-Sewa इन्स्टल गर्नको लागि, जसको लागि हामीले गुगल प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ र हामीले e-Sewa भनेर टाइप गरिसकेपछि त्यहाँ e-Sewa को आइकन हामीले देख्छौं। उक्त आइकनलाई हामीले क्लिक गरिसकेपछि e-Sewa हाम्रो मोबाइलमा इन्स्टल हुन्छ। थोरै हामीले एकछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ। इन्स्टल भइसकेको एपलाई ओपन गरौँ र त्यसपछि यहाँले अरु इन्टरफेसहरु देख्न सक्नुहुनेछ, जहाँ यहाँले स्किप पनि गर्न सक्नुहुन्छ र नेक्स्ट गरेर अगाडि पनि बढ्न सक्नुहुन्छ र लोकेसन दिन सक्नुहुन्छ अथवा मेबी लेटर पनि गर्न सक्नुहुन्छ एज अ विश। अनि त्यसपछि अब हामीले यसमा आफूले दर्ता गर्न लाग्नु भएको नम्बरलाई यहाँ इनपुट गरौँ र सबमिट गरौँ। अब फेरि हामी थिम्स छान्न सक्छौं, डार्क, व्हाइट, हाम्रो चोइस अनुसार। पहिलोचोटि e-Sewa चलाउने साथीहरूले लगइन भन्दा पनि साइन अपमा क्लिक गर्नु होला, जहाँ गएर पुनः यहाँले अघि नैको नम्बर हाल्नुपर्ने हुन्छ र नम्बर पछि फुल नेम र आफ्नो जेन्डरलाई त्यहाँनेरि भरिदिनु होला। भेरिफिकेसन कम्प्लिट भइसकेपछि अब हामीलाई क्रिएट एमपिन भनेर एउटा फेरि पेज दिन्छ, जहाँ चाहिँ हामीले 4 वटा नम्बरहरू राख्नुपर्ने हुन्छ, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई हामीले सम्झिराख्नु जरुरी छ, यो बिर्सिँदाखेरि पछि हामीलाई समस्या हुन सक्छ। अब 4 वटा नम्बर हालिसकेपछि मैले यसलाई डन गरिदिन्छु र अब हामी सुरुमा जाउँ। अब हामी उक्त पिन अघि जुन हामीले हालेका छौं त्यो पिनलाई अब यहाँनेरि हाल्दै छौं र हालिसकेपछि पहिलोचोटि हामीले e-Sewa खोल्यौं, जहाँ चाहिँ हामीले e-Sewa को विभिन्न विज्ञापनहरू देख्छौं र फिंगरप्रिन्ट एक्सेस गर्ने हो भनेर पनि सोध्छ। यहाँलाई आवश्यकता लाग्छ भने त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ र त्यो गर्दाखेरि पनि फेरि यहाँले पिन नै हाल्नुपर्ने हुन्छ। अब हामी वालेटमा पैसा लोड गर्न सिकौं है त, जहाँ चाहिँ हामीले सबैभन्दा सुरुमा 0 देखिरहेका छौं। आउनुस्, अब यसलाई लोड गर्नको लागि लोड भन्ने अप्सनमा क्लिक गरौँ, जसले हामीलाई विभिन्न लोड गर्ने अप्सनमा पुर्याउँछ। अहिलेको लागि मैले यहाँनेरि बैंक मार्फत लोड गर्ने अप्सनमा पुगेको छु।
जहाँ चाहिँ मैले मोबाइल ब्याङ्किङ प्रयोग गरेर गर्दैछु। अहिलेको लागि मैले एउटा ब्याङ्क छाने जहाँबाट मैले पैसा यस वालेटमा लोड गर्दैछु। मैले लोड फन्ड भनेर अगाडि बढेँ र अब ब्याङ्कको उक्त लिङ्कमा गएर हामीले फेरि पनि मोबाइल ब्याङ्किङको नम्बर पासवर्ड हाल्ने र अब देख्न सक्नुहुन्छ मेरो वालेटमा पैसा आइसकेको छ। यसरी यहाँले विभिन्न अप्सनबाट पैसा वालेटमा लोड गर्न सक्नुहुनेछ। अब चर्चा गरौँ e-सेवाले दिने विभिन्न सुविधाहरूको बारेमा। र यहाँबाट हामीले लिन सक्ने धेरैवटा सर्भिसहरू पाउँछौँ। जसमध्येमा एउटा कुरा गरौँ, विद्युत प्राधिकरणको पनि बिल हामीले यसबाट पे गर्न सक्छौँ भने अरू गभर्मेन्ट पेमेन्टका कुराहरू छौँ जहाँबाट यहाँले आफ्नो बिल बुक नवीकरण गर्नेदेखि लिएर धेरै कुराहरू यहाँले सहजै गर्न सक्नुहुनेछ। र अरू धेरै पपुलर सर्भिसहरू यहाँबाट पाउनुहुनेछ, जस्तै कि फ्लाइटको टिकट बुकिङ गर्ने, सिनेमाको टिकट बुकिङ गर्नेदेखि लिएर यावत कुराहरू यहाँले सहजै गर्न सक्नुहुनेछ। यसका धेरैवटा सर्भिसहरूमध्ये आज म यहाँलाई आफ्नो मोबाइलमा पैसा हाल्ने तरिका यानि कि टपअप, जसबाट हामीले आफ्नो चाहेको नम्बरमा पैसा हाल्न सक्छौँ। हामीले अघि नै लोड गरेको पैसा थियो, अब मैले यस नम्बरमा हाल्दैछु र अब हामी कन्फर्म थिचेर र अघि नैको एमपिन यसमा हाल्छौँ। यसका साथसाथै हामीले रिचार्ज गर्न हामी सफल भयौँ। यसका साथसाथै अब हाम्रो वालेट फेरि खाली भइसकेको छ। हामीले चाहेमा फेरि पनि भर्न सक्छौँ र यहाँले जतिवटा ट्रान्जेक्सन गर्नुहुन्छ त्यति नै पटक यहाँले रिवार्ड पोइन्टहरू प्राप्त गर्न सक्नुहुनेछ। रिवार्ड पोइन्टको चाहिँ फाइदा भनेको चाहिँ यहाँले जम्मा हुँदै गएका पोइन्टहरूलाई हामीले अन्तिममा गएर रिडिम गर्न सक्छौँ, अर्थात् क्लेम पनि गर्न सक्छौँ कुनै पनि गिफ्टको रूपमा। वेल द्याट्स इट। अब यसमा मैले फाइनली बताउनु पर्ने एउटा बाँकी कुरा रहेको छ, केवाइसी फर्म, जहाँ चाहिँ केवाइसी फर्म भन्नाले हाम्रो विवरण, सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। यसो गर्नाले यहाँले e-सेवाले प्रोभाइड गर्ने जुन क्राइटेरिया छ, लिमिटेसन छ हामीले कारोबार गर्ने थोरै पैसाको, त्यो चाहिँ लिमिटेसन बढ्छ। जस्तै हामीले 2500 देखि 5000 गर्थ्यौँ भने हाम्रो केवाइसी फिल भइसकेपछि त्यो अलिकति बढेर जानेछ। यति गरिसकेपछि यहाँ चाहिँ भेरिफाइड युजरको रूपमा पनि e-सेवाले यहाँलाई दर्ता गर्नेछ। मैले बताउने कुरा यति नै रह्यो साथीहरू। द्याट्स इट अबाउट e-सेवा वालेट। अब हामी अर्कोतर्फ लाग्दैछौँ। अलमोस्ट सेम प्रोसेसका साथ हामी अब दोहोरिन्छौँ। गुगल प्ले स्टोरमा गएर फेरि हामीले खल्ती एप सर्च गर्छौँ र त्यसलाई पुनः हामीले इन्स्टल गर्छौँ। खल्ती एपलाई ओपन गरौँ र यसले हामीलाई अब खल्ती एपको एउटा फर्ममा लानेछ, जहाँ चाहिँ गएर फेरि हामीले नम्बर, नाम हाल्नुपर्नेछ र सबैभन्दा पहिला सुरु यसमा चाहिँ पासवर्ड हालिहाल्नुपर्नेछ। जुन चाहिँ e-सेवामा पछि गरिन्छ यसमा चाहिँ अगाडि नै हामीले पासवर्ड हालिन्छ। त्यहाँ उता एमपिन हुन्छ भने यहाँ चाहिँ हामीले पासवर्ड भनेर अगाडि नै राखिरहेका हुन्छौँ। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र फेरि भेरिफिकेसनको लागि हामीलाई हाम्रो नम्बरमा, हालिएको नम्बरमा, रजिस्टर्ड नम्बरमा नम्बर आउनेछ र त्यो नम्बर भेरिफाइड भइसकेपछि हामी अब एप चलाउनको लागि योग्य हुनेछौँ। र यसमा अब फेरि हामीले फिल गर्नुपर्ने छ आफ्नो डेट अफ बर्थ, आफ्नो जेन्डर, सबै कुरा, सम्पूर्ण विवरणहरू हामी अगाडि बढ्नेछौँ। सम्पूर्ण विवरण भरिसकेर हामी अगाडि बढ्ने र अब हामीले एमपिन क्रिएट गर्नुपर्ने हुनेछ।
र एमपिन भनेको चाहिँ अघि हामीले जसरी 4वटा डिजिट नम्बर हामीले e-Sewa भरेका थियौं त्यसै गरेर यहाँ पनि भर्नुपर्ने हुनेछ। यो चाहिँ हामीले सिक्रेट राख्नुपर्ने हुनेछ। र यो पिन भरिसकेपछि अब हामी ओपन गर्छौं हाम्रो एप ओपन भइसकेपछि अब यसले हामीलाई सोध्ने कुरा भनेको इनेबल बायोमेट्रिक भनेर भन्छ। बायोमेट्रिक गर्ने हो भनेर सोध्छ। हामी त्यसलाई गर्दा पनि हुन्छ अथवा लेटर भनेर पनि गर्न सक्छौं। हामीले हेर्न सक्छौं ट्रान्ज्याक्सन हिस्ट्री हामीसँग छैन अहिलेको लागि। र अरु सम्पूर्ण कुराहरू, भित्री कुराहरू, आयकरका कुराहरू केही फरक देखिन्छन्, तर सेवा सुविधाका कुराहरू जस्तै सरकारी गभर्नमेन्ट सर्भिसका कुराहरू जुन हामीले अनलाइन पे गर्न सक्छौं, हलका बुकिङका कुराहरू गर्न सक्छौं, बजारमा गएर शपिङहरू गर्न सक्छौं, यी सबै कुराहरू सेम टु सेम उस्तै रहनेछ। र हामी यहाँनिर चाहिँ थप अरु कुरा भनेको क्विज प्ले गर्न सक्छौं खल्ती एपमा। र यसमा बताइदिइहालौं हजुरहरूलाई, यसमा पनि हामीले केवाइसी फर्म भर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यहाँनिर देखिराख्नु भएको होला 5000 सम्मको चाहिँ हामीले गर्न सक्छौं भनेर भनेका छौं। लिमिटेसन हामीले मन्थली गर्न सक्छौं भनेर भनेको छ। त्यसको लागि अब हामीले सबै विस्तृत विवरणहरू चाहिँ यहाँनिर फेरि पनि भर्नुपर्ने हुन्छ। अब हामी मुख्य इन्टरफेसमा लाग्छौं जहाँ हामीले जेरो ब्यालेन्स देख्छौं र लोड गर्नु पर्दा हामीले एड मनी भनेर दिन्छौं। एड मनी भनेर हामीले बटन क्लिक गरिसकेपछि त्यहाँनिर विभिन्न पैसा लोड गर्न मिल्ने अप्सनहरू आउँछन्। एटीएम कार्डबाट, मोबाइल ब्याङ्किङबाट, e-Sewaबाट लिंक ब्याङ्क गरेर गर्न सक्छौं। र अर्को तरिका भनेको अदरवाइज त्यहाँनिर पनि छ। खल्तीमा हामीले अर्को तरिका पनि भर्न सक्छौं। त्यो भनेको हामीले खल्ती युजर टु खल्ती युजरबाट हामीले गर्न सक्छौं। जुन कुरा चाहिँ अगाडि पनि मैले बताइसकेको छु, जुन हाम्रो e-Sewa पनि त्यस्तै छ भने यसमा पनि लगभग उस्तै रहेको छ। यसले गर्दा हाम्रो एउटा वालेटको प्रक्रिया जान्दाखेरि हामी अर्को वालेटमा पनि सिमिलर नै भएको भएर मैले यसमा धेरै विस्तृत रूपमा गइन। यदि यहाँले कुनै त्यस्ता खालको कुराहरू जान्नु भएन भने, थाहा पाउनु भएन भने पनि त्यसमा धेरै वरिड नहुनुस्, किनभने यो खल्तीभित्रै यहाँ गएर अर्को लिङ्कहरू यहाँले देख्न सक्नुहुन्छ। जस्तै फन्ड लोड गर्नुपर्ने अवस्थामा यहाँनिर ट्युटोरियलहरू स्वयं खल्तीले दिएको छ, कसरी पैसा लोड गर्ने, कसरी हामीले पैसा अरू ठाउँमा पठाउने, यस्ता सम्पूर्ण कुराहरू यहाँनिर सानो सानो क्लिपको रूपमा विस्तृत रूपमा दिएको छ। यति भन्दै साथीहरू, मैले हजुरहरूलाई दुईटा वालेटको प्रयोगको बारेमा धेरथोर जानी नजानी आफैले जति जानेको छु मैले बताएँ। यदि केही कुराहरू छुटेको भएदेखि कृपया साथीहरू कमेन्ट सेक्सनमा लेखिदिनु होला। म आफूले जानेका कुराहरू यहाँलाई पक्कै पनि भन्ने मेरो प्रयास रहनेछ भन्दै आजको यस भिडियोबाट म हजुरहरूसँग छुट्टिन्छु। अर्को समयसम्मको लागि नमस्ते, बाइ बाइ, शुभ दिन।